गुड इभिनिङ एभ्रिवान। नोभा एजुकेसन फाउन्डेसनले एससी दिने विद्यार्थीहरूलाई लक्षित गरेर सुरु गरेको अनलाइन क्लासमा हामी कम्पोजिसन म्याथमेटिक्सको सिक्वेन्स इन सिरिज च्याप्टर पढ्दैछौँ। हामीले हिजो अस्ति एउटा दुईवटा क्वेसनहरू सल्भ गरेका छौँ र आज म एउटा नयाँ क्वेसन लिएर आएको छु। क्वेसन छ, एउटा पसलेले आफ्नो व्यापार सुरु गरेको तेस्रो दिनमा 600 वटा पेन ड्राइभ र 7औं दिनमा 700 वटा पेन ड्राइभ बिक्री गर्छ। सो पसलेले हरेक दिन समान अन्तरले बिक्रीलाई वृद्धि गर्दै लैजान्छ भने शपकीपर सेल्स 600 pen drive on third day and 700 pen drive on seventh day after starting business. Every day the shopkeeper increases the sale in equal difference भन्ने दिएको छ। क्वेसनले भनेको के रहेछ, एउटा पसलले चाहिँ व्यापार सुरु गरेको छ अनि के हो पेन ड्राइभको उसले फर्स्ट दिनमा उसले तेस्रो दिनमा 600 वटा र 7औं दिनमा 700 वटा पेन ड्राइभ बिक्री गर्छ अरे, अनि हरेक दिन समान अन्तरले बिक्रीलाई वृद्धि गराउँदै लैजान्छ भने दिएको छ। क्वेसनमा यहाँ दिएको छ, माथिको चिन्हहरू कुन अनुक्रमसँग सम्बन्धित छ, अन विच सिक्वेन्स द एबोव कन्टेक्स्ट इज रिलेटेड टु भनेर सोधेको छ। यो कुन हामी नेम अफ सिक्वेन्स मात्रै लेख्नु पर्ने हो। हामी पढेको दुईटा हो, अर्थमेटिक र जियोमेट्रिक। कसरी चिन्ने? इक्वल डिफरेन्स भनेको छ। इक्वल डिफरेन्स, कमन डिफरेन्स भन्नु, इक्वल डिफरेन्स भन्नु एउटै हो। यहाँ समान अन्तर भनेको छ नि त, समान अन्तरले बढ्दैछ। इक्वल डिफरेन्स कमन डिफरेन्सले बढ्दैछ भने के हुन्छ? अर्थमेटिक सिक्वेन्स हुन्छ। त्यो हामीले थाहा छ, त्यही भएर के हुन्छ अर्थमेटिक सिक्वेन्स भयो। किन बढ्छ? समान अन्तर हो नि त, समान अन्तर अनुक्रम भयो। कमन डिफरेन्स भयो। इक्वल डिफरेन्स भनेको कमन डिफरेन्स हो। कमन डिफरेन्स हुँदाखेरि के हुन्छ? अर्थमेटिक सिरिज हुन्छ। कमन रेसियो भनेको के हुन्थ्यो? डबल, ट्रिपल भनेको 2 गुणा 3 गुणा भन्ने क्वेसनले दिएको भए के हुन्थ्यो? हाम्रो त्यो जियोमेट्रिक सिक्वेन्स हुन्थ्यो। क्वेसनमा बीमा हेरौँ। पसलले पहिलो दिनमा कतिवटा पेन ड्राइभ बेचे? हाउ मेनी पेन ड्राइभ डिड द शपकीपर सेल इन द फर्स्ट डे भनेर दिएको छ। फर्स्ट डेको लागि त्यो भनेको हाम्रो ए को भ्यालु निकाल्नु भनेको। हामी फर्स्ट टर्म त ए राख्छौँ नि, हामी जहिले टी1 जहिले पनि कति राख्छौँ? ए राख्छौँ। त्यो एउटा फर्स्ट टर्म भनेको भने के निकाल्नु पर्ने? हामीले ए को भ्यालु निकाल्नु पर्ने हो। A equals to what? Given अनि के चाहिँ दिएको छ त्यो याद गरौँ पहिले। तेस्रो दिनमा भनेको छ थर्ड डे। T1 भनेको फर्स्ट डे, त्यो भनेको ए नै हुन्छ। T2 भनेको सेकेन्ड डे अनि 3 भनेको के हुन्छ? थर्ड डे हुन्छ। T3 को भ्यालु दिएको छ, कति दिएको छ? 600। अनि के भनेको छ? 7औं दिनमा 7 चाहिँ दिएको छ। T7 को भ्यालु कति दिएको छ? 700 दिएको छ। हामीलाई यो दुईटा कुरा दिएको छ, हामीले यहाँबाट ए को भ्यालु निकाल्नु पर्यो। यसको लागि हेर, T3 T7 दिएको छ। वी हैव Tn को फर्मुला के हुन्छ? a plus n minus 1 d हुन्छ। किनभने अर्थमेटिक सिक्वेन्स हो। अर्थमेटिक सिक्वेन्समा Tn निकाल्ने फर्मुला a plus n minus 1 d हुन्छ। T3 को भ्यालु दिएको छ, हामीलाई भन्छ T3 निकाल्ने फर्मुला लेख्नु पर्यो। T3 is equals to a plus n को ठाउँमा कति आउँछ? 3 आउँछ। 3 minus 1 d भयो। T3 को भ्यालु कति दिएको रहेछ? 600 दिएको छ। इक्वल्स टु a plus 3 minus 1 भनेको कति हो? 2d भयो। a plus 2d भयो। Therefore a is equals to कति हुने रहेछ? 600 minus 2d हुने रहेछ। यसलाई इक्वेसन 1 मानौ। अगेन अनि अर्को भ्यालु कति दिएको छ हेर? T7 को भ्यालु दिएको छ। T7 is equals to a plus a हुँदाखेरि यहाँ पनि n आइरहेछ, 7 हुँदाखेरि यहाँ पनि कति आउँछ? 7 minus 1 d हुन्छ। T7 भनेको कति छ? 700 equals to a plus 7 minus 1 भनेको कति हो? 6d भयो। कति छ? 700 equals to a को भ्यालु 6 हामीसँग माथि यहाँ आएको छ। a को भ्यालु 600 minus 2d छ। 600 minus 2d plus 6d छ। यो कहाँबाट भयो? फ्रम इक्वेसन 1। इक्वेसन 1 मा a को भ्यालु 600 minus 2d थियो, त्यही भएर हामीले यहाँ तल a को ठाउँमा 600 minus 2d हाल्न पायौं। यसो गर्दा कति हुन्छ? यो 700 भयो। यो प्लस 600 काट्दा त के हुन्छ? माइनस 600 हुन्छ। इक्वल्स टु माइनस 2d प्लस 60 भनेको कति हो? 40 हो। और 100 इक्वल्स टु 40 हुने रहेछ। और 40 इक्वल्स टु 100 लेखौँ यसलाई। और d is equals to 100 by 4. Therefore d is equals to
100 by 4 कति आउँछ 25 आउँछ कमन डिफरेन्स डी हाम्रो कति रहेछ 25 रहेछ तर क्वेशनले सोधेको के छ पहिलो दिन भनेको ए को भ्यालु निकाल्नु पर्ने ए को भ्यालु निकाल्न के गर्ने फ्रम फर्स्टमा हामीले के भनेको छ a is equals to 600 minus 2d equals to 600 minus 2 into d को भ्यालु कति छ 25 छ is equals to 600 minus 2 into 25 भनेको 50 equals to कति रहेछ 550 हुन्छ फर्स्ट टर्म पसलेले पहिलो दिनमा कतिवटा बेचेछ 550 वटा पेन ड्राइभ बेचेछ 550 वटा क्वेशन सी लेखेको छ फाइन्ड द कमन डिफरेन्स अफ सिक्वेन्स भनेको छ कमन डिफरेन्स हामी निकालिसकेको छ सी नम्बरको लागि द कमन डिफरेन्स समान अन्तर कति छ 25 छ भनेर लेख्नु पर्यो सो अनुक्रमको समान अन्तर कति हो 25 25 हो क्वेशन नम्बर डी मा हेरौं सो पसलेले 10औं दिनमा कति पेन ड्राइभ बिक्री गर्छ साथै पसलेले 10औं दिनसम्म जम्मा कति पेन ड्राइभ बिक्री गर्छ पत्ता लगाउनुहोस् हाउ मेनी पेन ड्राइभ्स आर सोल्ड अन 10th डे एन्ड हाउ मेनी टोटल पेन ड्राइभ आर सोल्ड इन 10 डेज बाइ अ शपकीपर भनेको छ यसको लागि हामीले ए नम्बर र बी नम्बरलाई इरेज गर्नुपर्ने हुन्छ क्वेशन नम्बर डी को लागि हेरौं हामीलाई ए को भ्यालु कति आएको छ 550 आएको छ डी को भ्यालु कति आएको छ 25 आएको छ अब क्वेशनले हामीलाई के भन्छ त्यो याद गरौँ है पहिले सो पसलले 10औं दिनमा कति पेन ड्राइभ बिक्री गर्छ भनेको छ फर्स्टमा चाहिँ हाउ मेनी पेन ड्राइभ आर सोल्ड अन 10th डे भनेको छ 10th डे 10औं दिनमा चाहिँ कति वटा हो हामीले फर्स्ट डे लाई T1 लेखेर ए लेखेको थियो सेकेन्ड डे भनेको T2 थर्ड डे भनेको T3 त्यस्तै 10th डे भनेको के रहेछ त T10 को भ्यालु निकाल्नु पर्यो त्यसको लागि हामी फर्मुला कुन युज गर्छौं Tn is equals to a plus n minus 1 d युज गर्छौं t कति डे भनेको छ 10th डे भनेको छ भने n को ठाउँमा 10 हुन्छ is equals to a को भ्यालु भनेको 550 plus n को भ्यालु 10 minus 1 d को भ्यालु कति छ 25 छ 550 plus 9 हुन्छ यो into 25 भयो is equals to 550 plus 25 into 9 भनेको कति हो 25 into 9 भनेको 225 plus 550 775 पसलले 10th डेमा कतिवटा पेन ड्राइभ बेच्ने रहेछ 775 वटा पेन ड्राइभ बेच्ने रहेछ अब त्यो समय क्वेशन हेरेर के छ पर साथै पसलले 10औं दिनसम्म जम्मा भनेर पनि सोधेको छ 10औं दिनसम्म जम्मा भन्न सोधेको छ भने हामी के निकाल्नु पर्छ जम्मा भनेको छ हामी टोटल पेन ड्राइभ मैले भनेकै छ टोटल भन्नु जम्मा भन्नु भने के निकाल्ने हो सम निकाल्ने हो सम भनेको योगफल यसको लागि निकाल्नु पर्यो त्यसको लागि एसएन को फर्मुला चाहिन्छ एसएन को फर्मुला के हुन्छ त n/2 2a plus n minus 1 d हुन्छ is equals to s 10th डे को निकाल्नु पर्ने छ हेर 10 डेज भनेको छ 10 is equals to 10/2 2 into a को भ्यालु कति छ 550 plus n भनेको 10 minus 1 d भनेको कति हो 25 10/2 भनेको 5 2 into 550 भनेको 1100 plus 9 into 25 हुन्छ is equals to 5 into 1100 plus 9 into 25 भनेको कति हो 225 हो 5 into यो दुईटाको प्लस गर्दा कति आउँछ 1325 हुन्छ 1325 into 1325 into 5 भनेको कति हो 6625 10औं दिनसम्म जम्मा कतिवटा बेच्ने रहेछ भने 6625 वटा पेन ड्राइभ बेच्ने रहेछ हामीले ख्याल गर्नुपर्ने कहाँ रहेछ त हामीले 10औं दिनको सोध्यो 10औं दिनको सोध्यो भने हामीले tn को फर्मुला युज गरेर t10 निकाल्ने हो हामीलाई 10औं दिनसम्मको सोध्यो टोटल सोधेको छ भने योगफल सममा जाने हो हामी अनि tn हामीले 10औं दिनको मात्रै सोधेको छ भने tn को फर्मुला युज गरेर 10औं दिनको मात्रै निकाल्नु पर्छ हामीले यति नै हो
क्वेसन के भनेको छ यदि एउटा पेन ड्राइभबाट कसैले रु 40 नाफा कमाउँछ भने 20औं दिनसम्म सोही क्रममा पेन ड्राइभ बेच्दा कति नाफा कमाउँछ भनेर दिएको छ हामीलाई। यसको लागि पनि हामीलाई अलिकति चाहिँ के गरेको छ यहाँ ट्रिक युज गरेको छ। के भनेको छ त एउटा पेन ड्राइभको प्रफिट दिएको छ हामीलाई 40 प्रफिट चाहिँ 40 दिएको छ। अब टोटल प्रफिट चाहिँ के गर्नु पर्यो हामीले 20 दे 20औं दिनसम्म यसरी नै पेन ड्राइभ बेच्दै आउँदाखेरि चाहिँ उसले प्रफिट कति कमाउँछ त्यो निकाल्नु पर्ने। त्यो निकाल्नको लागि हामीले पहिले के निकाल्नुपर्छ नम्बर अफ पेन ड्राइभ निकाल्नुपर्छ। 20 डेजसम्म चाहिँ कतिवटा बेचेको जम्मा हामी त्यो निकाल्नुपर्छ। मैले जम्मा निकाल्न भनेकै छु के गर्ने एसएनको फर्मुला युज गर्ने n/2 2a plus n-1 दियो फर्मुला। अब 20 डे भनेको छ s20 हुन्छ 20/2 2 इन्टु एक भ्यालु कति थियो 550 थियो अघि प्लस n भनेको कति हो 20 - 1 d कति थियो अघि 25 थियो इज इक्वल्स टु 10 2 इन्टु 550 भनेको 1100 प्लस 20 - 1 भनेको 19 इन्टु 25 भयो 10 1100 प्लस 19 इन्टु 25 कति हुन्छ 19 इन्टु 25 475 अगर एउटा प्लस गर्दा कति आउँछ 1575 आउँछ 10 इन्टु 1575 10 इन्टु 1575 कति रहेछ 15,750 15,750 ले पेन ड्राइभ चाहिँ बेच्ने रहेछ। अनि काले क्वेशनले के दिएको छ प्रॉफिट ऑन वन पेन ड्राइभ प्रॉफिट ऑन वन पेन ड्राइभ कति दिएको छ प्रॉफिट 40 दिएको छ रुपीस जम्मा कति रहेछ प्रॉफिट on 15750 pen drive is equals to 40 into 15750 हुन्छ। हामीलाई थाहा छ एउटाको पेन ड्राइभको प्रॉफिट दिएको छ भने हामीले दुईटाको निकाल्नु पर्यो भने इन्टु 2 गर्नु पर्यो तीनटाको निकाल्नु पर्यो इन्टु 3 गर्नु पर्यो त्यस्तै 100 वटाको निकाल्नु पर्यो भने इन्टु 100 गर्नु पर्यो इन्टु 100 गर्नु पर्यो त्यस्तै 15750 को निकाल्नु पर्यो भने इन्टु 15750 गर्नु पर्यो। यो गर्दा कति आउँछ 40 into 15750 रुपीस कति हुने रहेछ 630,000 उसले चाहिँ यति के आयो प्रॉफिट कमायो। इजी नि हो सिक्वेन्स चाहिँ सजिलो छ अलिकति प्र्याक्टिस चाहिँ धेरै चाहिन्छ प्र्याक्टिस गर्दै गर्नुपर्छ र हामी अर्को दिन अर्को क्वेशन लिएर आउँछौँ आजलाई यति नै हस् थ्यांक यू। तुरन्त सम्पर्क गर्नुहोला नोभा एजुकेसन फाउन्डेसन कन्काई रोड बेतामोड झापा सम्पर्क नम्बर 023 590 217 98 16 93 12 06 सँगै ब्रान्च रहेको छ भद्रपुर रोडको बस स्ट्यान्डको अपोजिट साइडमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर 023 591 278 थ्यांक यू।